सबैको बाइबल छ हातमा होइन, धेरै राम्रो, सबैको बाइबल छ हातमा। अनि यो बाइबल चाहिँ मेरो पुरानो, जब म ख्रिस्तानदेखि क्रिस्चियन भएँ नि, जब मेरो हृदय परमेश्वरले बदल्नु भयो नि, जब उहाँले बदल्नु भयो त्यहाँदेखि मैले यो बाइबल, यो मैले बेलडाङ्गामा गएर किनेको बाइबल, अनि मैले किनेँ। अनि यो बाइबललाई मैले अमेरिका आउँदाखेरि कतिवटा भारी लोड भयो, यत्रो बाइबल किन लानु भनिरहेको थियो। तर यो बाइबल मैले चेपेर ल्याएँ, अरू सामान लाँदिनँ, बरुभन्दा म बाइबल बोक्छु भनेर। त्यो भएर मैले मेरो बाइबलमा धेरै कुराहरू कोटेट गरेको छु, जस्तो तपाईँले देख्नुहुन्छ। यो म ल्याउँदिनँ आइतबार, किनभने यो धेरै ठुलो छ, मेरो ब्यागमा अट्दैन। त्यो भएर हाम्रो रोमन छोराले मलाई दिएको त इङ्ग्लिस बाइबल छ, यो बाइबल। थ्याङ्क यू सो मच छोरा वान्स अगेन। अनि यो रोमन छोराले मलाई इङ्ग्लिस बाइबल दिएको। पहिले मेरो एनकेजिबी बाइबल थियो, मैले नागाल्यान्डमा पढ्दाखेरि किनेको। त्यो एनकेजिबी त त्यो बाइबल ब्यागसँगै चोरले किन्यो, चोरले किने रे, सरी, चोरले उसले किनेर लगेको। अनि रोमन छोरीले मलाई यो गिफ्ट दिएको छ, धेरै राम्रो लागेको छ, मलाई स्लिम मनपर्छ। त्यो भएर मैले यो बुक, मेरो इङ्ग्लिसको एनकेजिबी इङ्ग्लिस भर्सन म चलाउँछु। म धेरै कोटेट गर्छु बाइबलमा पहिलेदेखि नै। म यी बाइबल भन्दाखेरि पनि, म इलेक्ट्रोनिक बाइबल भन्दा पनि, आइप्याड भन्दा पनि मलाई यो पेज मनपर्छ। किनभने तपाईँलाई थाहा छ, जब तपाईँले यी बाइबल खोल्नुहुन्छ नि, टेम्पटेसन आउँछ। कोही बेला म आइप्याडमा पढिरहेको हुन्छु, टिङ्गै घन्टी बज्छ, के नोटिफिकेसन आइरहेको हुन्छ। अनि हाम्रो ध्यानलाई सबै कहाँ पुऱ्याउँछ, कुन फ्लोमा पढिरहेको हुन्छौँ, हामीलाई कहाँ पुऱ्याउँछ। त्यो भएर तपाईँ सबैले एउटा बाइबल बनाउनुहोस्। म तपाईँलाई, मेरो यो हम्बल रिक्वेस्ट हो, यो तपाईँले, मेरो यो एउटा आग्रह हो, तपाईँले एउटा बाइबल बनाउनुहोस् तपाईँको एन्टायर लाइफको लागि। जब तपाईँले एउटा बाइबल बनाउनुहोस्, त्यसमा कोटेट गर्नुहोस्। तपाईँलाई थाहा हुन्छ, यहाँदेखि यहाँ मैले यस्तो कोटेट गरेको छु, लेख्नुहोस् बाइबलमा, पदहरू लेख्नुहोस्, कता कुन पदले कुनसँग म्याच खान्छ, तपाईँलाई प्रकाश परमेश्वरले कुन दिनुहुन्छ, तपाईँले लेख्नुहोस्। अनि त्यो बाइबल एभ्री टाइम तपाईँ जहाँ जानुहुन्छ क्यारी गर्नुहोस्। एकजना पास्टरले मेरो घरमा दुईचोटि आएको, दुईचोटि बाइबल छोडेर गयो, त्यसको वास्तै छैन। यो बाइबल म कहिले पनि छोड्दिनँ। म जहाँ जान्छु भनेपछि, म जब प्रिपेयर गर्छु नि, म एभ्री टाइम म बाइबल हेरिबस्छु, कोटेट गरिबस्छु, लेखिबस्छु बाइबलमा। अनि मेरो चाहना के छ, जब म स्वर्गीय जान्छु नि, संसार छोडेर, यो मेरो चाहिँ एउटा सम्पत्ति जस्तो आउनेवाला पुस्तालाई एउटा उदाहरण छोडेर जान चाहन्छु। तपाईँले एउटा बनाउनुहोस् न, जुन तपाईँको एउटा इतिहास रहोस्, ताकि यो मान्छेले परमेश्वरको वचनलाई कति धेरै माया गर्दो रहेछ, अनि यो मान्छेले कति धेरै परमेश्वरको वचनलाई याद गर्दो रहेछ, कति धेरै परमेश्वरको वचनलाई आफू बनाउँदो रहेछ। त्यो भएर जब तपाईँ मण्डली आउनुहुन्छ, टक्क बाइबल बोकेर आउनुभयो भने के सोध्छ, ओहे यो त क्रिस्चियन रहेछ भनेर सोध्छ। आमेन। अनि कहाँ गएको भन्दा चर्च गएको, जाउँ न भन्नु कति सजिलो हुन्छ। त्यो भएर बाइबल बोकेर आउनु चर्च आउँदाखेरि पनि, आमेन, बाइबल बोकेर आउनुहोस्। चर्च आउँदाखेरि लिखित बाइबल बोकेर आयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। किनभने हामीलाई परमेश्वरको वचन औधी चाहिन्छ। म तपाईँलाई साँच्ची हम्बल रिक्वेस्ट हो यो चाहिँ, तपाईँले यदि वचन, यो बाइबललाई माया गरेर सधैँ तपाईँले हिँड्नुभयो भने, मैले त्यो यी बाइबल कुरा गरेको छुइनँ, फेरि हातले एउटा राम्रो किन्नुहोस् बाइबल, तपाईँलाई जुन चाहिँ ठिक लाग्छ। फ्रीमा पाएको बाइबल राम्रो हुँदैन, किनेको बाइबल धेरै राम्रो हुन्छ, क्वालिटी राम्रो हुन्छ। तपाईँले एन्टायर लाइफको लागि, आफ्नो सारा जीवनको लागि तपाईँले बनाउनुहोस्, नोट बनाउनुहोस्, तपाईँले लेख्नुहोस्। म त यति धेरै लेख्छु, मेरो अफिसको टेबलमा आउनुहोस् न, तपाईँले 5वटा कपी फत्तै देख्नुहुन्छ, लेखिबस्छु। मैले हिजो श्रीमतीलाई कल गर्दै थिएँ, मलाई त घर आउनु मन लागेको छैन, 6-7 बज्न आँटेको थियो, झन्डै 7 बज्न आँटेको थियो, तर मलाई भोक लाग्यो, त्यो भएर म आएको, नत्र म आउँथिनँ भने। म जब वचन पढ्छु नि, बाइबल पढिबस्छु, मलाई यस्तो धेरै फ्रेसनेस भित्र हुन्छ नि, एनर्जी यति धेरै आउँछ, शक्ति सामर्थ यति धेरै आउँछ। त्यो भएर तपाईँले बाइबल पढ्नुहोस्। आमेन। उत्पत्तिमा जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, जब भूमिको माटोबाट परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिस बन्ने तापनि तर उसमा जीवन थिएन। तर परमेश्वरले मानिसलाई उसको नाकबाट जीवनको सास परमेश्वरले फुकिदिनु भयो, अनि मानिस जीवित प्राणी भयो। यहाँ हेर्नुहोस् न, मान्छेको जीवन केही पनि होइन जबसम्म हाम्रो जीवनमा वचन हुँदैन। आमेन। वचनले मात्र हामीलाई जीवन दिन्छ, नत्र हामी मरेको सर हो। वचनले मात्र हामीलाई जिउने, हामीलाई आशा दिन्छ। वचनले मात्र हामीलाई सबै कुरामा उत्साह दिन्छ।
पहिलो दोस्रो तिमोथीको तपाईँले 3:16मा तपाईँले पाउनुहुन्छ, अल स्क्रिप्चर इज इन्सपिरेसन अफ गड। सम्पूर्ण धर्मशास्त्र, अल स्क्रिप्चर इज इन्सपायर बाई द गड। सबै धर्मशास्त्र, सम्पूर्ण धर्मशास्त्र चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको। अब यो इन्सपिरेसन अफ गड भने ग्रिक भाषामा यदि तपाईँले ट्रान्सलेट पढ्नुभयो भने द्याट मिन्स गड ब्रिथ, परमेश्वरले फुक्नुभएको सास हो। त्यो परमेश्वरले फुक्नुभएको सासले चाहिँ मानिसलाई जीवन दिएको छ। त्यस्तै जब परमेश्वरले बोल्नुभयो नि वचन, जुन बोलेको वचन, नदिएको वचन, अन्तिममा त्यो वचन अस्तित्वमा केमा आयो? तपाईँको हातमा रहेको जुन लिखित पन्ना छ नि, परमेश्वरको वचन हो। अनि यसमा जीवन छ। यदि तपाईँले यो वचनलाई तपाईँले एभ्री टाइम ग्रहण गर्नुभयो, यो वचनलाई सुन्नुभयो, यो वचनलाई तपाईँले अध्ययन गर्नुभयो नि, तपाईँको मरेको जस्तोसुकै मरेको जुनै पनि एभ्री एरिया, एउटा मात्र होइन, एभ्री एरिया, जुनै पनि एरिया मरेको छ नि, अन्तिममा जीवन ल्याउँछ प्रिय। यसले जीवन प्रदान गर्छ। त्यसैले गर्दा म तपाईँलाई आग्रह गर्न चाहन्छु, परमेश्वरको वचनलाई प्रेम गर्नुहोस्, यसलाई माया गर्नुहोस्। हेर्नुहोस् न, यो यति वर्ष भइसक्यो, म क्रिस्चियन भएको यति वर्ष भइसक्यो, स्टिल धेरै मैले सुरक्षासँगले राखेको छु। म धेरै कुराहरू यसमा कोटेट गर्छु। त्यो भएर परमेश्वरले उहाँको वचनलाई पनि औधी आदर गर्नुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, किनभने मानिसमा फुकेको जीवनको सास आज यो बाइबलको पन्नाहरूमा छ। तपाईँ चाहनुहुन्छ जीवनको लागि तपाईँले खोज्दै हुनुहुन्छ, कुनै पनि जीवनमा तपाईँको केही जीवनमा केही कुरा मरेको तपाईँले पाउनुहुन्छ। यदि तपाईँले मरेको पाउनुभयो भने जीवनको लागि यो बाइबलमा तपाईँले पाउनुहुन्छ। परमेश्वरको उहाँले प्रेरणा गरिएको, पवित्र आत्माद्वारा प्रेरणा गरिएको। सायद तपाईँलाई लाग्छ होला यो बाइबल भनेको चाहिँ अगमवक्ता र प्रेरितहरूलाई प्रेरणा गरियो अनि मात्र लेखियो। होइन प्रिय, अगमवक्ता र प्रेरितहरूलाई परमेश्वरले प्रेरणा गर्नुभयो, तर त्योभन्दा अगाडि नै वचन हुनुहुन्थ्यो। यूहन्नाको पुस्तक 1:1ले भन्छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। द्याट मिन्स वचन चाहिँ अगाडिबाट थियो। अनि त्यो वचनले नै हामीलाई हाम्रो सारा हाम्रो जीवनलाई के दिइरहेको हुन्छ? स्वास्थ्य दिइरहेको हुन्छ। स्वास्थ्य भन्नु बित्तिकै एउटा मात्र एरिया होइन, एन्टायर लाइफलाई स्वास्थ्य दिइरहेको हुन्छ। प्रेज द लर्ड। कतिजनाले भन्छन् हामीलाई वचन चाहिँदैन, अलिअलि चाहिन्छ। आत्मिक कुरा र वचनले मात्रै हाम्रो जीवन सफलता हुँदैन। आत्मिक जीवनले मात्रै, प्रचार गरेको सुनेर मात्रै हाम्रो लाइफ चेन्ज हुँदैन र हामी सफलता पाउँदैनौँ। हो या होइन तपाईँलाई लाग्छ? तर म तपाईँलाई के भन्छु भने एउटा कुरा, सायद तपाईँले आफ्नो करियरमा चाहिने ज्ञान तपाईँले बाइबलमा नपाए तापनि, तर यदि तपाईँले बाइबल अध्ययन गर्नुभयो भने तपाईँले चाहेको भन्दा बढी ज्ञान र बुद्धि तपाईँले वचनद्वारा पाउनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। वचनद्वारा पाउनुहुन्छ। किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने दाउद जब ऊ राजा थिएन, तर राजा नहुँदाखेरि उसँग परमेश्वरको वचन थियो, किनभने ऊ परमेश्वरको हृदयको मानिस थियो। उसले वचनलाई प्रेम गर्थ्यो, वचनलाई उसले आदर गर्थ्यो। आदर गरेको कारणले गर्दा तपाईँलाई थाहा छ उसले गुलियातमाथि पनि विजय गरेको छ। तर त्यहाँमध्ये धेरै सिपाहीहरू थियो जसलाई लडाइँको बारेमा ज्ञान थियो, उनीहरूसँग एक्सपिरियन्स थियो, तरै पनि उनीहरू गुलियातसँग फेस गर्न सकेन। तर दाउद जोसँग वचन थियो, जोसँग वचनको ज्ञान, वचनको प्रकाश थियो, परमेश्वरप्रतिको प्रेम थियो, उसले अन्तिममा गोलियातलाई विजय गरेको छ। प्रिय, तपाईँलाई सायद चाहिएको छ होला ज्ञानहरू, तपाईँले पाउनु भएन। संसारको ज्ञानहरू तपाईँले बाइबलमा पाउनु भएन। बाइबललाई नखरात नगर्नुहोस्, हेट यसले काम गर्दैन, आत्मिक कुराले मात्र काम गर्दैन भन्नु चाहेको के हो? हामीलाई भयो भने पनि ठिकै छ, नभए भने पनि केही छैन भनेको जस्तो, त्यो होइन प्रिय। हाम्रो जीवनमा हामीलाई यदि वचन छैन भने यु विल डाई, तपाईँ मर्नुहुन्छ। संसारमा दुईवटा सक्सेस छ, एउटा सक्सेस गुड सक्सेस एन्ड ब्याड सक्सेस। तपाईँले युसुको पुस्तक 1:8मा पाउनुहुन्छ, यदि तैँले दिनरात मनन गरिस् भने, इफ यु मेडिटेट डे एन्ड नाइट यु विल हेभ गुड सक्सेस। भनेपछि दुईवटा सक्सेस छ, गुड सक्सेस एन्ड ब्याड सक्सेस। तपाईँ कुन चाहनुहुन्छ? आई वान्ट गुड सक्सेस। परमेश्वरबाट
गुड सक्सेस हामी चाहन्छौँ। त्यसै कारणले गर्दा ब्याड सक्सेस भनेको यु विल बी सक्सेसफुल अदर एरियामा तपाईँ सक्सेसफुल हुनुहुन्छ होला, बट वेन यु कम एट होम, जब तपाईँ घर आउनुहुन्छ नि तपाईँलाई श्रीमतीको अनुहार हेर्नु मन लाग्दैन, परिवारले तपाईँको अनुहार पनि हेर्नु मन पराउँदैन। त्यो भनेको के हो? पब्लिक सक्सेस, प्राइभेट फेलियर। मलाई मन छैन। बट आई वान्ट गुड सक्सेस। अब हामी गुड सक्सेस कहाँबाट पाउँछौँ? परमेश्वरको वचनलाई। त्यसै कारणले गरेर परमेश्वरको वचनलाई आदर गर्नुहोस्। आमेन। परमेश्वरको वचनलाई जहिले पनि आफ्नो बनाउनुहोस्। यदि कोही मानिसले भन्छ परमेश्वरको वचनले मात्र सफलता दिँदैन, म साँच्चै भन्छु झुटो शिक्षा हो। हामीलाई परमेश्वरको वचन चाहिन्छ। हेर्नुहोस् न, गड वे इज भेरी सिम्पल। यदि परमेश्वरको वचनमा तपाईँ निपुण हुनुभयो, परमेश्वरको वचनमा यदि तपाईँले आफ्नो ध्यान केन्द्रित गर्नुभयो, परमेश्वरको वचनलाई लगाउनु भयो भने नि, मन लगाउनु भयो भने नि, भेरी सिम्पल। उनीहरूले सोच्यो गोलियतलाई मार्नको लागि परबाट बाणा हान्नुपर्छ, त्यत्रो छ कति 12-13 फुटेलाई के गर्नुपर्छ, सायद उनीहरूले त्यो ज्ञानहरू प्रयोग गर्थ्यो होला। तर परमेश्वरको वे भेरी सिम्पल, मात्र एउटा उहाँले ढुङ्गा चुन्नुभयो। लाइफमा कोही बेला हामी एउटा कुरा सफलताको लागि पछि हामी हिँड्छौँ नि, अन्तिममा हामीले आफ्नो स्वास्थ्य पनि गुमाइ पठाउँछौँ। त्यति मात्र होइन, त्यो सफलताको निम्ति तपाईँले आफ्नो परिवार पनि विभाजन भएको पाउनुहुन्छ। त्यो परमेश्वरको चाहना होइन। परमेश्वर चाहनुहुन्छ त्यो सफलतामा तपाईँ पुगेको, त्यो स्थान तपाईँले ओगटेको, तर परमेश्वरको बाटोलाई तपाईँले ध्यान दिनुहोस्, परमेश्वरको वेलाई तपाईँले पछ्याउनुहोस्। यदि तपाईँ वचनमा सधैँ दिनरात तपाईँले मेडिटेट गर्नुभयो, वचनलाई आफ्नो बनाउनु भयो, वचन अध्ययन गर्नुभयो, वचनलाई तपाईँले मेडिटेट गर्नुभयो भने तपाईँलाई थाहा छ तपाईँले गुड सक्सेस पाउनुहुन्छ। यु विल नेभर लुज योर फ्यामिली, इभन रिलेसनसिप, तपाईँले केही कुरा, इभन योर हेल्थ, पर्फेक्ट हेल्थ तपाईँले पाउनुहुन्छ। कसरी? परमेश्वरको वचनद्वारा। राजा दाउदले विशाल विशाल लडाइँहरू देशमा उसले लडाइँ गर्यो, उसले विजय मात्रै हासिल गर्यो। कारण किन? उसले परमेश्वरको वचनलाई माथिल्लो स्थानमा राखेको थियो। प्रिय, तपाईँले वचनलाई कहिले पनि तल्लो स्थानमा नराख्नुहोस्। यदि तपाईँ भन्दै हुनुहुन्छ वचनले मात्र हामीलाई सफलता दिँदैन, तपाईँले भन्दै हुनुहुन्छ केही कुरा छ जुन वचनभन्दा तपाईँले माथि राख्दै हुनुहुन्छ। वचनलाई माथिलाई सबैभन्दा माथिल्लो स्थान, बिकज वर्ड अफ गड हेज अ फाइनल अथोरिटी। परमेश्वरको वचनमा मात्रै अन्तिम अधिकार छ। दाउदले हेर्नुहोस् त, भजन सङ्ग्रह 138 को 2 मा के भनेको छ? दाउदले भन्छ, आई विल वर्शिप टुवर्ड्स युर होली टेम्पल एन्ड प्रेज योर नेम फर योर लभिङ काइन्डनेस एन्ड योर ट्रुथ, फर यु हेभ म्याग्निफाइड योर वर्ड एबभ अल योर नेम। सी, तपाईँले यु हेभ म्याग्निफाइड योर वर्ड एबभ अल योर नेम। तपाईँले आफ्नो वचनलाई सबै नाउँहरूभन्दा, तपाईँको नाउँभन्दा तपाईँले माथि राख्नुभयो। परमेश्वर आफैले त उहाँले आफ्नो वचनलाई सबैभन्दा माथि राख्नुहुन्छ भने तपाईँ त झन् त्यही वचनको जीवनको सास तपाईँलाई फुकिदिएको, तपाईँले झन् कति धेरै माथि राख्नुपर्छ। आमेन। मैले सुन्छु भनेको बाइबलले यसरी भन्छ भनेर भन्यो भने तर भनेर उहाँको वचनलाई पर पारिरहेको हुन्छ। तपाईँलाई दुष्ट आत्माले काम गर्दैछ भित्र, किनभने तपाईँले वचनलाई तर भनेर तल राख्नुभयो। दाउदले जीवनमा लडाइँहरू हारेन। दाउद परमेश्वरको हृदयको मानिस थियो अनि उसले परमेश्वरको वचनलाई सधैँ माथि राख्थ्यो। यु हेभ म्याग्निफाइड योर नेम एबभ अल योर नेम। परमेश्वरको कतिवटा नामहरू छ, ती नामहरू भन्दा पनि दाउदले परमेश्वरको वचनलाई म्याग्निफाइड गर्यो, एक्जल्ट गर्यो, परमेश्वरको नाउँलाई उचाल्यो। आमेन। अब कसरी हामी परमेश्वरको नाउँलाई हामी उचाल्न सक्छौँ? जब तपाईँले उहाँको वचनलाई प्रेम गर्नुहुन्छ, जब परमेश्वरको वचनलाई तपाईँले अध्ययन गर्नुहुन्छ, जब तपाईँले उहाँको वचनलाई मेडिटेट गर्नुहुन्छ, तपाईँले उहाँको वचनलाई माथि उचाल्दै हुनुहुन्छ। प्रभु यीशु आफैले भन्नुभयो, विदाउट मी यु क्यान डु नथिङ। मबाट अलग रहेर तिमीले केही गर्न सक्दैनौ। यदि तपाईँले वचनलाई अलग राख्नुभयो र संसारको सफलतातिर तपाईँ जानुभयो भने यु विल डु, तपाईँले गर्नु सक्नुहुन्छ। तर मैले भने नि तपाईँले गर्नुहुन्छ, बट यु विल लुज समथिङ प्रिसियस। तपाईँले जीवनमा केही महत्त्वपूर्ण गुमाउनुहुन्छ। त्यसैले येशूले भन्नुभयो, विदाउट मी यु क्यान डु नथिङ। मबाट अलग रहेर
तिमीहरूले केही पनि गर्न सक्दैनौ। तपाईँ भन्नुहुन्छ पास्टर जोसेफ अन्य जातिले गरिरहेको छ त। लुक एट देयर, उनीहरूलाई एकचोटि हेर्नुहोस् न, निहाल्नुहोस् न, दे आर ब्रोक, थाउजन्ड्स टाइम दे आर ब्रोक। उनीहरूको जीवन घायल छ, दे डोन्ट ह्याभ जोय, उनीहरूमा शान्ति छैन, उनीहरूमा आनन्द छैन प्रिय, उनीहरूमा खुसी भन्ने तपाईँले पाउनुहुन्न। तर जसले परमेश्वरको वचनलाई प्रेम गरेको छ नि, उनीहरूको लाइफ हेर्नुहोस् त, यु विल सी सो डिफ्रेन्ट। कोरोनाको महामारीमा पनि उनीहरू हाँसेर खुसी भएर परमेश्वरलाई आराधना गर्यो। अस्ति हिजो मलाई पास्टर बल एकजनाले सोध्दै हुनुहुन्थ्यो, पास्टर जोसेफ चर्च खुल्लाउनु भयो भनेर मलाई सोध्नुभयो। अनि मैले तपाईँले भनेको मैले जुलाई 15देखि अरे, ए हाम्रो त पास्टर बुवा 2 महिना पनि बन्द भएन ल, हामीले त मजाले गऱ्यौँ, परमेश्वर हामीमा कृपालु हुनुभयो, उहाँले हामीलाई रक्षा गर्नुभयो। उहाँ छक्कै पर्नुभयो, किन भन्दाखेरि हामीले उहाँको वचनलाई, त्यही भएर यीशुले भने यु क्यान डु नथिङ, केही पनि गर्न सक्दैनौँ। हामी ख्रिस्टमा रह्यौँ अनि ख्रिस्ट हामीमा रहनुभयो, त्यसैले गर्दा हामी सुरक्षित भयौँ। सी हाउ सेफ वी आर नाउ। यो हाम्रो कारणले हो त होइन, हो किन भन्नुहोस् न, परमेश्वरको कारणले गरेर, यीशुको कारणले गरेर। अनि यीशुले भन्नुभएको छ, यूहन्नाको पुस्तक हामी 15मा जाउँ त। यीशुले भन्नुभयो तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रह्यो भने, यो कुरा होइन वचन हो, तर नेपालीले कुरा भनेको छ, तिमीहरूले जे इच्छा लाग्छ मागा र म तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। इफ यु अबाइड इन मी एन्ड माई वर्ड्स अबाइड इन यु, you will ask whatever you desire, it shall be done for you. By this my Father is glorified, that you bear much fruit, so you will be my disciple. If you abide in me, यदि तिमीहरू ममा रह्यौ, and my word abide in you, my words abide in you, मेरो वचन तिमीहरूमा रह्यो भने, अनि बाइबलले के भन्छ, you will ask whatever you want, whatever you desire, के इच्छा लाग्छ, तिमीहरूलाई के चाहना लाग्छ, तिमीहरूलाई मागा, त्यो तिमीहरूको लागि हुनेछ। एन्ड बाई दिस भनेको यही द्वारा, बाई दिस के हुन्छ, यु विल बियर मच फ्रुट, नट लिटल फ्रुट, यु बियर मच फ्रुट, तिमीहरूले धेरै फल फलाउनेछौ। एन्ड देन यु विल ग्लोरिफाई योर फादर, अनि तिमीहरूले स्वर्गीय पिताको महिमा गर्नेछौ। एन्ड यु विल बी माई डिसाइपल, अनि तिमीहरू मेरो चेला हुनेछौ, त्यसरी नै तिमीहरूले प्रमाणित गर्नेछौ। अब यहाँ हेर्नुहोस् बाइबलले के भनिरहेको छ, फल फलाउनुको अगाडि के हुनु पर्यो, माग्नु पर्यो। बाइबलले भन्छ यु विल आस्क व्हाट यु डिजायर, माग्नु पर्यो। फल फलाउनुको अगाडि के गर्नु पर्यो, माग्नु पर्यो। माग्नु अगाडि के गर्नु पर्यो, तपाईँ येशूमा रहनु पर्यो र येशूको वचन तपाईँमा रहनु पर्यो। भनेपछि प्राथमिकता के हो, सबैभन्दा अगाडि के हो, घनिष्ठ सम्बन्ध प्रभु येशूसँग, त्यस पछाडि उहाँको वचन तपाईँमा रहनु पर्यो। उहाँको वचन यदि तपाईँमा रह्यो भने नि यु विल बियर मच फ्रुट, तपाईँले धेरै फल फलाउनुहुन्छ। समस्या यो होइन विश्वासीले नमागेर फलदायक नभएको समस्या होइन, हामी विश्वासी त मगान्तेछौँ, मागेर कोही बेला काम चलाउन खोज्छौँ, किनेर होइन, नमागेर होइन। तर कारण के छ, किनभने हामीमा उहाँको वचन नरहेर हो। यदि उहाँको वचन तपाईँमा रह्यो भने तपाईँले धेरै फल फलाउन सक्नुहुन्छ। एन्ड बाई दिस, यही द्वारा तपाईँले प्रमाणित गर्नुहुन्छ। भनेपछि उहाँको वचन तपाईँमा रहनु पर्यो। आमेन। प्रभु येशूले एउटा दृष्टान्त भन्नुभएको छ, मत्तीको पुस्तक 13मा बिउ छर्नेको दृष्टान्त उहाँले भन्नुभएको छ। अनि उहाँले भन्नुभयो बिउ छर्ने चाहिँ राज्यको सुसमाचार छर्ने, अनि वचन चाहिँ बिउ चाहिँ वचन हो भने जमिन चाहिँ हृदय। पहिलो जमिनको बारेमा, हृदय जमिनको बारेमा उहाँले भन्नुभयो, पहिलो जमिन, जुन जमिन चाहिँ बिउ छर्नेले कहाँ छर्यो, बाटोतिर छर्यो। जब बाटोतिर छर्यो, चराचुरुङ्गी आयो, चराचुरुङ्गीले टिपेर लग्यो, भनेको चाहिँ शैतानले आएर टिपेर लग्यो। जब तपाईँले वचन सुन्नुहुन्छ नि, जब प्रचार गरेको वचन सुन्नुहुन्छ नि, शैतानले पहिले तपाईँबाट वचन
चोरेर लाँदछ। किनभने शैतानलाई थाहा छ वचन सो प्रोडक्टिभ, वचनले फल फलाउँछै भनेर शैतानलाई थाहा छ। त्यो भएर तपाईँको जीवनबाट त्यसले वचन चोर्छ। शैतान कहिले पनि डाइरेक्ट आक्रमण गर्दैन, सिधै आएर तपाईँको स्वास्थ्य र तपाईँको सम्बन्धमा आक्रमण गर्दैन, किनभने त्यसलाई थाहा छ तपाईँलाई डाइरेक्ट आक्रमण गर्दा फाइदा केही हुँदैन भनेर। त्यसैले त्यसले पहिले सबैभन्दा तपाईँको हृदयबाट वचन चोर्न चाहन्छ। जब तपाईँको हृदयबाट वचन चोर्छ नि, तपाईँको स्वास्थ्य गिराउनु र सम्बन्ध भचाउनुको लागि शैतानलाई गाह्रो पर्दैन। त्यो भएर शैतानले फुटको आत्मा तपाईँको पहिले हृदयमा लगाइदिन्छ। जुन एकताको आत्मा छ नि, एकताको आत्मा झिकेर शैतानले तपाईँलाई फुटको आत्मा लगाइदिन्छ। त्यस कारणले मण्डलीमा एकले अर्कालाई साँडे बनाउँछ, विभाजित बनाउँछ। पास्टर भन्दा म के काम, उसले भन्दा गिटार म किन धेरै राम्रो बजाउँदैन, किन म माथि अगाडि सर्नु सक्दिनँ ओ भन्दा। अनि फुटको आत्मा यसरी शैतानले ल्याउँछ। त्यो भएर विश्वासीहरू वचन कहिले पनि शैतानलाई चोर्न नदिनुहोस्। एमेन। वचन तपाईँले राखिराख्नुहोस्। पहिलो जमिन चाहिँ कस्तो जमिन अरे, कस्तो हृदय अरे, जुन बिउ चाहिँ बाटोतिर छरिएको। दोस्रो चाहिँ ढुङ्गिनी जग्गामा। ढुङ्गिनी जग्गामा छरिएको बिउ चाहिँ यस्तो हो, उसले हर्षसँगले उसले ग्रहण गर्छ वचनलाई। अनि जब सतावट आउँछ, जब खेदो आउँछ, त्यस पछाडि उसले त्यो वचनलाई भुलिहाल्छ। परमेश्वरको वचन जब तपाईँ सुन्नुहुन्छ नि, सुन्नु हुँदाखेरि यदि तपाईँको जीवनबाट वचन उसले चोर्न सकेन भने अर्को स्ट्राटेजी प्रयोग गर्छ। के प्रयोग गर्छ थाहा छ? वचनको कारणले तपाईँको जीवनमा सङ्कष्ट आउन सक्छ, कष्ट समस्याहरू आउन सक्छ, तपाईँको जीवनमा खेदो आउन सक्छ। अनि अन्तिममा तपाईँ के भन्नुहुन्छ? जब खेदो आउँछ, जब सतावट आउँछ, ए खोइ परमेश्वरको वचन काम लागेन। यदि परमेश्वरको वचन सत्य हो भने मलाई किन यस्तो, मलाई किन रोग, मलाई किन सतावट, मेरो जीवनमा किन यति समस्या, मेरो जीवनमा मात्र किन यस्तो हुनुपर्ने? जब तपाईँले रिजन गर्न थाल्नुहुन्छ, त्यस पछाडि तपाईँको जीवनबाट शैतानले त्यो जुन वचन थियो त्यो वचन पनि उसले लगिहाल्छ। अनि त्यो वचन तपाईँको जीवनमा फलदायक हुँदैन। अर्को चाहिँ अर्को कुन जमिन? मैले भने पहिलो चाहिँ बाटो छेउतिर, दोस्रो ढुङ्गेनी जमिन, अनि अर्को कुन जमिन हो? अर्को कुन जमिन? काँडाघारीमा छरिएको बिउ। काँडाघारीमा छरिएको बिउ चाहिँ के हो भने संसारको धन सम्पत्तिले, संसारको फिक्रीले गर्दाखेरि उसले वचनलाई हल्का बनाउँछ। अनि त्यो भएर त्यो बिउ पनि फलदायक हुँदैन। कोही बेला हाम्रो जीवनमा जब परमेश्वरले उन्नति गर्नुहुन्छ नि, जब हामी प्रस्पर हुन थाल्छौँ नि, जब हाम्रो जीवनमा धन सम्पत्ति आउन थाल्छ नि, अनि अन्तिममा हामीलाई के लाग्छ? सबैभन्दा ठुलो पैसा रहेछ परमेश्वरभन्दा। किनभने परमेश्वरले मेरो कुरा टार्नुभन्दा, मैले प्रार्थना गरेको कुरा टार्नुभन्दा पैसा अगाडि बढाएँ भने पैसाले सबै कुरा अन्तिम गर्छ। मेरो फैसलाहरू छ, ममा आएको दोषहरू छ, ममा आएको जतिवटा कुराहरू छ, ममा आएको फँसेको टेन्डरलाई रोक्नुपर्ने छ। मैले पैसा दियो भने काम काफी। अनि त्यो भएर पैसालाई हामीले अगाडि बनाउँछौँ, अनि त्यसले पनि वचनले पनि काम गर्दैन। अर्को चाहिँ असल जमिन हो। असल जमिन भएको जमिनमा चाहिँ त्यो बिउले कसरी काम गर्छ भने, वचनले कसरी काम गर्छ भने, त्यो जमिनमा उसले वचन ध्यानसँगले सुन्छ, उसले बुझ्छ, अनि बुझेर उसले 100 गुणा, 60 गुणा अनि 70 गुणा फलहरू फलाउँछ। तपाईँ कुन जमिनमा हुनुहुन्छ? परमेश्वरको चाहन होइन तपाईँले 30 गुणा फल फलाएको, उहाँ चाहनुहुन्छ तपाईँले 100 गुणा फल फलाएको। तर 100 गुणा फल फल्नुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले वचन ध्यानसँगले सुन्नुपर्छ। प्रिय एमेन। वचन हामीले ध्यानसँगले सुन्नुपर्छ। जति तपाईँले वचन ध्यानसँगले सुन्नुहुन्छ त्यति नै तपाईँ फलदायक हुनुहुन्छ। अब हेर्नुहोस्, स्कुलमा टिचरले सुनाउँछ, कसै स्टुडेन्टलाई काखमा राखेर सिकाउँदैन, उसले नर्मली सबैलाई सिकाएको हुन्छ। तर कोही विद्यार्थी पास हुन्छ, कोही विद्यार्थी फेल हुन्छ। कारण किन? टिचरको गल्ती हो? होइन। म यहाँबाट राज्यको सुसमाचार प्रचार गरिरहेको छु। कसको जीवन यति फ्लोरिस भइरहेको छ, यति रेडियन्ट भइरहेको छ, एनर्जेटिक पावरफुल भइरहेको छ। कसैको जीवन तपाईँले देख्नुहुन्छ चिसो न तातो। कारण किन भन्दाखेरि
उनीहरू 3वटा जमिनमा पर्यो। 3वटा जमिनमा, यो जुन जमिनमा परेको बिउ चाहिँ कहिले पनि काम लाग्दैन। गल्ती बिउको होइन, जमिनको। त्यो भएर तपाईँ बिउ किन्नुहुन्छ अनि बिउ किनेपछि के गर्नुहुन्छ? तपाईँले बिउलाई दोच्नुहुन्न, जमिन तपाईँले पहिले राम्रो बनाउनुहुन्छ, माटो किनेर मोलजोल गर्नुहुन्छ, अनि त्यस पछाडि तपाईँ बिउ लाउनुहुन्छ। जब बिउ लाउनुहुन्छ अनि तपाईँले त्यसको फल देख्नुहुन्छ अनि तपाईँले त्यसको 100 गुणा फसल कटानी गर्नुहुन्छ। त्यो भएर परमेश्वरको कारण होइन, या परमेश्वरले रोक्नु भएको होइन हाम्रो जीवनमा आशिषहरू। हाम्रो जीवनमा आउनुपर्ने कुराहरू जति पनि आशिषहरू छ नि, परमेश्वरले रोक्नु भएको होइन, त्यो हामी आफै रोक्दैछौँ। परमेश्वरको वचनलाई हामीले कोही बेला यति ख्याल ठट्टा गर्छौँ, वचन जब प्रचार गरिँदाखेरि यति ख्याल ठट्टा गर्छौँ ताकि हल्का लिन्छौँ हामी वचनलाई नै। सुन्दा पनि हुन्छ, नसुन्दा पनि हुँदैन, आखिर के छ र, मेरो परिवारको खातिर त म आएको, मेरो श्रीमतीलाई खुसी बनाउन लागि त आएको भन्ने हामी हेतुले आएको कारणले गर्दाखेरि हाम्रो जीवनमा फल लाग्दैन। त्यो वचन तपाईँको हृदयमा कहिले पनि लाग्दैन। अब वचन यदि तपाईँले ध्यानसँगले सुन्नुभयो भने तपाईँको त्यति नै परिणाम तपाईँले काट्न सक्नुहुन्छ, या 100 गुणा काट्नुहुन्छ। असल जमिन पनि यही छ, सुन्दै हुनुहुन्छ? असल जमिन पनि यही छ, असल जमिनमा परेको पनि असल जमिन त हो नि, तर तपाईँले कसरी सुन्नुभयो त्यही बावजुद त्यही परिणाम तपाईँले पाउनुहुन्छ। किनभने लुकाको पुस्तक 4 को यहाँ हामी हेरौँ त। नेक्स्ट, लुकाको पुस्तक 4 को 23 भन्छ, यदि कुनै मानिसको सुन्ने कान छ भने त्यसले सुनोस्। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूले जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरू झन् बढी दिनेछ। यहाँ सुन्नुहोस्, तपाईँले अहिले वचन सुन्नुहुन्छ नि कसैबाट, तपाईँले के सुन्दै हुनुहुन्छ नि, यदि तपाईँले त्यसलाई ध्यान दिनु भएन भने यु आर डिसिभिङ, तपाईँ धोकामा परिराख्नु भएको छ। तपाईँले के सुन्दै हुनुहुन्छ? अनि प्रभु येशूले फेरि भन्नुभयो, तिमीहरू जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले पाउँदछौ। त्यो भनेको जुन नापले तपाईँ परमेश्वरको वचनलाई सुन्नुहुन्छ नि आदर गरेर, त्यही नापले तपाईँ पाउनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। जुन नापले परमेश्वरको वचन तपाईँले सुन्नुहुन्छ त्यही नापले परमेश्वरले तपाईँलाई दिनुहुन्छ। त्यसैले जब वचन सुन्दाखेरि नि एकदम ध्यानसँगले सुन्नुपर्छ। हामी अरूलाई डिस्टर्ब गर्नु हुँदैन। शैतानले हामीलाई टाइम गर्छ। जब वचन सुनिराख्नु भएको हुन्छ, पास्टरले देख्नुहुन्न नि त यति धेरै मानिसहरू छ, कसले के गर्यो देख्नुहुन्न, मोबाइल खोल्यो भने वचन पढेको जस्तो देख्छ, अनि अन्तिममा तपाईँलाई त्यो मानिसलाई ट्याक्स गर्नु मन लाग्छ। त्यो भएर हामी मण्डली आउँदाखेरि हामीले कसैले कसैलाई बाधा दिनु हुँदैन, अरूको निम्ति बाधा बनिनु हुँदैन। जब तपाईँ मण्डली आउनुहुन्छ, जहिले भन्नुहोस्, पवित्र आत्मा मलाई सम्झाउनुहोस्, मण्डलीको ढोका पस्ने बित्तिकै मैले फोन साइलेन्टमा राख्न सकौँ। तपाईँले बाधा दिनु भएन भने अरूले पनि बाधा पाउँदैन। तपाईँले ध्यान आकर्षित गरेर यदि वचन सुनिराख्नुभयो भने त्यही नापमा तपाईँले पाउनुहुन्छ। आइतबार आउँदाखेरि कहिले पनि नसोच्नुहोस्, उहाँ त मेरो मामा हो, उहाँ त मेरो भान्जा हो, उहाँले प्रचार गर्नुहुन्छ। जुन हृदय बोकेर आउनुहुन्छ नि, त्यही हृदय अनुसार परमेश्वरले तपाईँलाई तृप्त गर्नुहुन्छ। तर तपाईँले यदि भन्दै हुनुहुन्छ, वाह परमेश्वरको दिव्य वचन हो, म ग्रहण गर्छु, परमेश्वरको वचन हो, उहाँले बोल्नुभएको होइन तर परमेश्वर उहाँद्वारा बोल्नुभएको, जब त्यो हेतुले तपाईँले ग्रहण गर्नुभयो नि, वेटिनेस महिमा त्यसमै छ प्रिय। तर आज के छ, मामाले बोलेको वचन भान्जाले ग्रहण गर्दै गर्दैन। के सोच्छ, मेरो मामा त मेरो घरमा कति आउनुहुन्छ नि, मेरो मामासँग त म काममा जान्छु नि, मेरो मामा सो हेर्छु। जति लाइट बनाउँछु नि हृदयलाई वचन ग्रहण गर्ने त्यति लाइट हुन्छ। तर हृदयलाई यदि तपाईँले गहक बनाउनुहुन्छ नि परमेश्वरको वचन ग्रहण गर्नको लागि, त्यति नै तपाईँले ग्रहण गरिराख्नुहुन्छ। आमेन, हालेलुया। त्यसरी तपाईँले ग्रहण गर्नुहोस्। त्यसै कारणले गर्दाखेरि सोलोमन राजाले आफ्नो छोरालाई एडभाइस दिइरहेको छ। उसले के भन्छ, मेरो छोरा, मेरो कुरालाई ध्यान दे, अनि वचनलाई ध्यान दे, मेरो वचनलाई ध्यान दे, ताकि तेरो नजरबाट कहिले उम्केर नजाओस्। हेर्नुहोस् न, के रे ध्यान दे, वचनलाई ध्यान दे भनेको, तपाईँलाई मैले फर इक्जाम्पल
तपाईँ एउटा केही कुरा इक्जाम गर्दै हुनुहुन्छ, तपाईँ पास हुनुहुन्छ, म टिचर भएँ अनि मैले तपाईँलाई भने फलाना फलाना क्वेसन टेस्टमा आउँछ भने तपाईँ के भन्नुहुन्छ? यति ध्यान दिनुहुन्छ होइन, त्यो आउँछ भनेर ठ्याक्क त्यसलाई हाइलाइट पनि गरिहाल्नुहुन्छ। परमेश्वरको वचनले के भन्दैछ? मेरो वचनलाई ध्यान दे, तेरो नजरबाट भनेको आँखाबाट उम्केर जान नदे। हितोपदेश तपाईँले 4 पाउनुहुन्छ। किनभने मेरो वचन पाउनेको निम्ति जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबैले भन्नुहोस् त आमेन। किनभने मेरो वचन पाउनको निम्ति जीवन हो। तपाईँको के कुरा मरेको छ? तपाईँले वचन अध्ययन गर्नुहोस् त, वचन अध्ययन गर्नुहोस्, जुनै भए पनि वचन अध्ययन गर्नुहोस् त, जहाँबाट भए तपाईँलाई मनपर्छ, कसरी अगुवाई हुन्छ तपाईँलाई, कसरी इच्छा लाग्छ, तपाईँले वचन अध्ययन गर्नुहोस् त, डेफिनेटली यु विल फाइन्ड लाइफ। तपाईँ गलेको हुनुहुन्छ, थाकित हुनुहुन्छ, कामले गर्दा गलेको या सोचले गर्दा गलेको या केही कुराले गर्दा एपोइन्टमेन्ट वान आफ्टर एनदरको कारणले गर्दा तपाईँलाई घरेको महसुस भइरहेको छ। गो थ्रु परमेश्वरको वचनमा जानुहोस् त, यु विल फाइन्ड रिफ्रेसमेन्ट, एनर्जी, पावर, तपाईँलाई यु विल बी स्ट्रेन्थेन, तपाईँलाई शक्ति प्राप्त भएको तपाईँलाई महसुस हुन्छ। आमेन। त्यसरी तपाईँले जानुहोस्। एन्ड परमेश्वरको वचन के हो रे? तिमीहरूको सारा शरीरको निम्ति स्वास्थ्य हो। जब म बाइबल अध्ययन गर्दै जान्छु नि, मेरो जीवनमा धेरै कुराहरू आउँछ, टेन्सनको कुराहरू, मण्डली छ र हरेक कुराहरू छ, फ्यामिली, कोही बेला कतिवटा कुराहरू, सोचहरू आउँछ। जब आउँछ नि, आउँदाखेरि म चुप लागेर जब म वचन अध्ययन गर्छु नि, मेरो शरीरको मात्र होइन, कोही बेला थाकित हुन्छु, शरीरको मात्र होइन, तर मेरो सबै प्राण, आत्मा सबैको निम्ति मैले स्वास्थ्य पाइरहेको आफूलाई महसुस हुन्छ। कोही बेला म डिसिसन मेकिङ प्रोसेसमा सायद गलत गर्छु जस्तो लाग्छ, अनि म अन्तिममा वचनमा जान्छु। जब म वचनमा जान्छु नि, मलाई फ्रेस विजडम परमेश्वरले दिइराख्नु भएको हुन्छ। अनि द वे आई टक, जब म बोल्दाखेरि, बोल्ने तरिकाले, जब मैले गर्ने व्यवहारहरू, परमेश्वरले मलाई छुट्टै दिनुहुन्छ। आमेन। कसरी? उहाँको वचनमा तपाईँले जीवन पाउनुहुन्छ। तपाईँ सायद ऋण तपाईँलाई लागिरहेको छ, तपाईँको स्वास्थ्य बिग्रिरहेको छ, यु डोन्ट ह्याभ टु डु एनिथिङ, तपाईँले केही कुरा गर्नु पर्दैन, जस्ट गो थ्रु परमेश्वरको वचनद्वारा तपाईँ जानुहोस्, वचन अध्ययन गरिराख्नुहोस्। मैले एउटा टेस्टामनी सुनेको, उसको श्रीमती क्रिस्चियन हुन्छ तर ऊ अन्य जातीय हुन्छ, तर ऊ अन्तिममा थलो पर्छ, बिरामले, डक्टरले भन्छ इन्क्युरेबल भनेको निकै नहुने बिराम हो, यो चाहिँ अब कहिले पनि देखा नपरेको रोग हो, मर्छ भनेर उसलाई भनेको हुन्छ। तर एक दिन श्रीमती घरमा हुँदैन, उसको श्रीमतीको टेबलमा उसको बाइबल हुन्छ, अनि त्यो उसको श्रीमतीको बाइबल उसले पढ्छ, अनि यस्तो हेर्दाखेरि उसले कन्टेन्ट देख्छ, अनि यो कन्टेन्ट पनि सबै पढ्छ। जब पढिरहेको हुन्छ, उत्पत्तिको पुस्तक आदि पुग्दाखेरि उसलाई एक प्रकारको हल्का भएको अनुभव हुन्छ, अनि अन्तिममा जब डक्टरलाई देखाउँछ नि, डक्टरले भन्छ कहाँ गयो यो नाइटमेयर जस्तो भयो भन्छ डक्टरले। हेर्नुहोस् त, वचनमा नि यो परमेश्वरले फुक्नु भएको जीवनको सास, जुन तपाईँको शरीर माटो, उदाहरणको लागि एउटा माटो सम्झिनुहोस् त, माटो जुनमा केही भ्यालु छैन, जुनमा कुनै पनि जीवन छैन, आकार बिनाको, तर परमेश्वरले जीवनको सास जब फुकिदिनु भयो नि, जब जीवनको सास फुकिदिनु भयो, अन्तिममा मानिस जीवित प्राणी भयो। हाम्रो शरीर त नि, हाम्रो शरीरमा यदि जीवन चाहिन्छ भने त्यो जीवन चाहिँ परमेश्वरको वचन हो। प्रभु येशूले भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरबाट निस्केको हरेक वचनले जिउँदछ। जति तपाईँ पेटको लागि काम गर्नुहुन्छ, जति पेटको लागि तपाईँ ख्याल गर्नुहुन्छ, तपाईँलाई कुरा थाहा छ, तपाईँले नि निन्द्रा सुहाउनुहुन्छ तर भोक कहिले पनि सुहाउनुहुन्न, हो कि त? भन्नुहोस् त। म नेपालबाट आएको थिएँ, यो मैले एक्सपिरियन्स गरेको। निन्द्रा क्वाइट लागिरहेको थियो, यस्तो निन्द्रा लागिरहेको थियो नसुतेको कारणले गर्दा, तर भोक पनि एका बिहान लागिरहेको थियो। सुत्छु निन्द्रा लाग्दैन, सुत्छु निन्द्रा लाग्दैन। अनि मम्मी जुरुक्क उठेर के भयो भन्नुभयो, त्यहाँदेखि भोक लाग्यो भनेको, अनि कहाँ निन्द्रा लाग्छ त भन्नुभयो। जति हामी नि पेटको लागि हामी काम गर्छौँ, पेटको लागि जति हामी सोध्छौँ नि, त्यति नै हामीले वचनको लागि सोच्नुपर्छ। कि तपाईँले कति धेरै कि वचनलाई कम राख्नुभएको छ? यदि तपाईँले वचनलाई कम राखिराख्नु भएको छ भने नि तपाईँले आफ्नो शरीरमा जीवन पाउनुहुन्न। तपाईँले आफ्नो शरीरमा साँच्चै तपाईँले जीवन पाउनुहुन्न। जति तपाईँले अध्ययन गर्नुहुन्छ, वचन मेडिटेट डे एन्ड नाइट गर्नुहुन्छ, तपाईँको लाइफ सो फ्लरिस हुन्छ।
आमेन। तपाईँको जीवन वाह हेर्दाखेरि तपाईँलाई मान्छेले उमेरमा मलाई अस्ति चटपटै खान गएको नेपाली बजारमा मलाई एकजना दिदीले भाइ भन्यो अनि मैले उसलाई दिदी भने उमेर सोधेको मभन्दा त 3 वर्ष कान्छो रहेछ अनि मैले भने प्रेज गड भने मैले परमेश्वरलाई धन्यवाद भने ठिकै छ। परमेश्वरको हामी कस्तो वचनबाट हामीले नयाँ गरी जन्मेको छौँ। हामी पहिलो पत्रुस हामी 1:23 जाउँ त। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी बिर्याबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। Have been born again not of corruptible seed but incorruptible through the word of God which lives and abides forever. सधैँभरि जीवित र नित्य रहने भनेको चाहिँ सधैँभरि जीवित जीवन दिने, नित्य भनेको कहिले पनि नमर्ने, त्योद्वारा हामी फरेभर सधैँको लागि जुन चाहिँ यो वचन स्वर्गीयमा चेन्ज हुँदैन। जब तपाईँ स्वर्ग जानुहुन्छ यु विल फाइन्ड दिस वर्ड अगेन भनेपछि यहीँ नै हामी जानेर जाउँ न। आमेन, प्रेज द लर्ड। प्रभु यीशुलाई उहाँ क्विज सोध्नुभयो भने छोरा प्रकाशदेखि के आउँछ भनेर सोध्नुभयो भने तपाईँ फेरि मर्कोस नभन्नुहोस्, फेरि प्रकाशदेखि के आउँछ भन्दाखेरि कभर आउँछ भन्नुहोस् तपाईँले। प्रेज द लर्ड। मैले भन्नु चाहेको हामी नयाँ गरी कसरी जाउँ, नट करप्टेबल करप्ट त्यो नाश हुनेबाट होइन, त्यो बिर्या त्यो सिडबाट होइन, त्यो बिउदेखि होइन, तर इनकरप्टेबल जुन चाहिँ कहिले पनि अविनाशी भनेको कहिले पनि नाश नहुने परमेश्वरको वचन, इनकरप्टेबल सिड उहाँको बिउदेखि हामी नयाँ गरी जन्मेका छौँ भनेपछि तपाईँको वचन नि परमेश्वरको वचन नि कहिले पनि करप्ट हुँदैन। तपाईँलाई लाग्छ मेरो इक्जाम आइसक्यो मैले धेरै पढ्नुपर्छ भनेर तपाईँ बाइबल नथन्काउनुहोस् प्रिय। जब इक्जामको नजिक आउँछ नि जति पनि पढेको तपाईँले बिर्सिनु सक्नुहुन्छ, तपाईँलाई छेराउटी लाग्न सक्छ, तपाईँ इक्जामको बेला बिरामी हुनसक्छ, बट इक्जाम आइरहेको छ नो म्याटर वाट, जे कुरा एपोइन्टमेन्ट के कुरा आइरहेको छ, बट डु नट फर्गेट टु लिसन। उहाँको वचन सुन्नुको लागि नेभर फर्गेट। जति तपाईँले उहाँको वचनलाई अध्ययन गर्नुहुन्छ, जब मेडिटेट गर्नुहुन्छ नि तपाईँ भएको त्यो बुद्धि ज्ञान क्रिएटिभिटी प्रभाव हुँदै जान्छ, बढ्दै जान्छ। आमेन। क्रिएटिभिटीहरू बढ्दै जान्छ। तपाईँले मानिसहरू भेटाउनुहुन्छ, यस्तो मानिसहरू भेटाउनुहुन्छ जुन तपाईँको सपना साकार गर्नको लागि सहायता गर्ने मानिसहरू भेटाउनुहुन्छ। कसरी? उहाँको वचनबाट गइरहेको सायद तपाईँले पाउनुहुन्न ल, कतिवटा कुरा तपाईँलाई चाहेको कुरा तपाईँले पाउनुहुन्न ल, बट गइराख्नुहोस् वचनमा, गइराख्नुहोस् वचनमा, गइराख्नुहोस् तपाईँले लाइफ पाउनुहुन्छ। के कुरा चाहेको छ डे एन्ड नाइट मेडिटेट गर्नुहोस्, डे एन्ड नाइट दिनरात तपाईँले मेडिटेट गरिराख्नुहोस्, यु विल फाइन्ड लाइफ। त्यसमा तपाईँले जीवन पाउनुहुन्छ। परमेश्वरको वचन अनि उहाँको अगमबाडी आज हाम्रो जीवनमा यही आयो। फ्रम टुडे तपाईँले आजदेखि यु लभ द वर्ड, तपाईँले वचनलाई प्रेम गर्नुहुन्छ अनि तपाईँ वचनसँग माया जालमा पर्नुहुन्छ। आजदेखि तपाईँले वचनलाई आजदेखि यति धेरै यो अगमबाडीको वचन हो। आजदेखिको तपाईँले जतिजना मलाई सुनिराख्नु भएको छ सायद तपाईँलाई हुन्छ चाहिँदाखेरि सुन्छु, चाहिँदाखेरि सुन्दिनँ, अनि पढ्दाखेरि पढ्छु, नपढ्दा पढ्दिनँ। अब तपाईँको जीवन हुँदैन। जुन यो अभिषेक तपाईँले ग्रहण गर्नुभयो नि, तपाईँले आजदेखि वचनलाई प्रेम गर्नुहुन्छ। आजदेखि तपाईँ जान्नुहुन्छ अनि त्यहाँदेखि वचन यो लिखित वचन तपाईँले खोज्नु थाल्नुहुन्छ अनि त्यहाँदेखि त्यो वचनलाई तपाईँले आफ्नो बनाउँदै जानुहुन्छ। परमेश्वरको वचनले यहाँ के भन्छ, एसाईको पुस्तक 55 को हामी 10 देखि जाउँ। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ, छर्नेलाई बिउ र खानालाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थ फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। पहिलोचोटि सुन्नुहोस्, तपाईँले देख्नुभएको छ हिउँ हामी सबैले देखेको छौँ, वृष्टि पानी परेको देखेको छौँ। पानी माथिबाट परेर जमिनलाई नभिजै जाँदैन, हो किन भन्नुहोस् त। प्रभु यीशुले यहाँ हामीलाई बाहिरको चित्र देखाउँदै हुनुहुन्छ। जसरी
हिउँ र वृष्टि पर्छ, त्यसले जमिनलाई भिजाउँछ, अनि जमिनलाई भिजाएर उमार्छ, अनि खानेलाई बिउ र खानालाई भोजन र छर्नेलाई बिउ पनि दिन्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो वचन पनि त्यस्तै हुनेछ। मेरो मुखबाट निस्केको वचन पनि त्यस्तै हुनेछ। God was never fail. Your word might be fail. तपाईको साथ बोली खेरो जान सक्छ, फेल हुन सक्छ, तर परमेश्वरको वचन कहिले पनि फेल हुँदैन। उहाँको वचनमा लेखिएको छ नि, तपाईको एन्टायर लाइफमा आउने समस्याको समाधान यहाँ लेखिएको छ। जुन उद्देश्यले परमेश्वरले आफ्नो वचन यो पठाउनु भएको छ नि यो बाइबलमा, यदि तपाईले त्यो वचन भएर तपाईँ जानुभयो भने यु नेभर फेल। मैले कहिले पनि देखेको छैन वचन फेल भयो भनेर, आई नेभर से। तर कसरी फेल हुन्छ, अघि मैले भने नि, हृदय कस्तो छ। हामी नदोसौँ बिउ करप्टेबल, यो विनाश हुने बिउ होइन, इनकरप्टेबल सिड हो परमेश्वरको वचन, कहिले पनि विनाश नहुने अविनाशी बिरुवा हो, जसले चाहिँ प्रोड्युस गर्छै गर्छ, फल दिन्छै दिन्छ। प्रिय, एउटा रुखमा कतिवटा फल फल्छ भनेर सायद कतिले जान्न सक्छ होला गनेर, तर एउटा बिउले कतिवटा फल फलाउँछ भनेर कसैले गन्न सक्दैन, मात्र परमेश्वरले जान्नुहुन्छ। त्यही भएर एउटा परमेश्वरको वचन तपाईँले ग्रहण गर्नुहोस् न, तपाईँको एन्टायर लाइफ परिवर्तन भइरहेको हुन्छ। एमे द वे यु टक, द वे यु थिङ्क, द वे यु बिहेभ, तपाईँको क्यारेक्टर डेभलपमेन्ट सबै परमेश्वरको वचनले चेन्ज गर्छ। एमेन। चिन्ता नमान्नुहोस्, मेरो कुरामा यो कुरामा परिवर्तन भएको छैन, मरेको म देख्छु, तर सबैभन्दा चिन्ता मान्ने कुरा के छ, तपाईँको हृदय र जमिन कस्तो छ। जमिन कस्तो छ, चेक इट आउट। अब नराम्रो छ, शैतानले चोर्यो, केही पनि छैन। आजको दिनदेखि तपाईँको जमिनलाई फर्टाइल बनाउनुहोस्। कसरी? जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरू पाउँछौ। त्यसैले प्रभु यीशुले भन्नुभयो, जे कुरा तिमीहरू सुन्छौ त्यस कुरामा ध्यान देऊ। कोही बेला तपाईँ अन्जानमा झुटो शिक्षा सिकिरहेको हुन्छ, अन्जानमा तपाईँलाई शैतानले जालमा पारे झैँ लाग्छ। तपाईँलाई एक दुईवटा वचन बोलेर अनि अन्तिममा त्यो वचनभित्र जानु पर्नेमा एउटा वचन बोलेर त्यहाँदेखि बाहिर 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 जाँदाखेरि तपाईँलाई के लाग्छ, ओहो सही सही जस्तो लाग्छ। त्यो भएर जे कुरा सुन्छौ त्यसमा ध्यान देऊ। तपाईँ चाहनुहुन्छ परमेश्वरबाट 100 फोल्ड कटानी गरेको तपाईँको जीवनमा फल फलेको परमेश्वर चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले सुनिराख्नुहोस्। अनि यहाँनिर 12 मलाई मन पर्यो, तिमीहरू यहाँ के भन्छ, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोराइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुने गीत गाउनेछन्, मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। वाउ वाउ, तिमीहरू आनन्द साथ जानेछौ, यु विल गो विथ जोय। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोराइनेछौ। अनि यो डाँडा र पर्वत भनेको, यो डाँडा र पर्वत होइन, डाँडा र पर्वत भनेको तपाईँको इम्पोर्टेन्ट मानिसहरू छ, जुन चाहिँ टाढाको मानिसहरू छ नि, र मैदानको सारा रुख हो भनेको चाहिँ, सारा रुख भनेको चाहिँ मानिसहरू। तपाईँको वरिपरि मानिसहरूले तपाईँको निम्ति ताली बजाइदिनेछ। ताली कतिखेर बस्छ थाहा छ? नराम्रो काम हुँदा ताली भन्छ, भन्नुहोस् त। नराम्रो काम हुँदाखेरि वाउ ताली बजाएका, हालेलुया। तपाईँलाई मानिसहरूले एकदम वाउ ताली बजाइन्छ तपाईँको लागि। नदेखेको मानिसहरूले, पाराको डाँडाहरूले, पर्वतहरूले तपाईँको निम्ति हर्षले गीत गाइदिनेछ। गीत भनेको लु भन्नुहोस् त, गीत भनेको मान्छेले लु तपाईँको गीत गाएको मनपर्छ पर्दैन, कति कुरा गरेको उसको मात्रै गीत गाएको जस्तो भनेको, सी इज फल इन लभ विथ हिम, ऊ मायामा डुब्दैछ, हो किन भन्नुहोस् न। तपाईँको निम्ति तिनीहरूले गीत गाइदिनेछ। त्यति मात्र होइन, वा तपाईँको निम्ति के गर्नेछ, ताली बजाइनेछ। कसरी? वचनद्वारा। यदि वचन तपाईँले दिनरात मेडिटेट गर्नुभयो, अध्ययन गर्नुभयो, वचनलाई माया गर्नुभयो, वचन सुनिराख्नुभयो, वचन अनुसार तपाईँले विश्वास बढाउनुभयो। अहिले मेरो जीवनमा कहाँको मानिस कहाँको कहिले चिनेको छैन, उनीहरूले मेरो लागि गीत गाउँछ। अब त्यो गीत परमेश्वरमा जान्छ। ल
त्यो सबै तपाईँको कारणले गरेर। हिजोको दिनमा सायद मान्छेले मलाई चिन्थेन, अहिले कतिजनाले मलाई भन्छ तपाईँ त्यही ठाउँको हो भन्छ, किनभने त्यो ठाउँ एकदम वर्स्ट ठाउँ हो। म प्रभु यीशुलाई धेरै धन्यवाद दिन्छु, किनभने प्रभु यीशुलाई भन्यो कि नाजरतबाट असल कुरा आउन सक्छ र भन्यो। एमेन। त्यही नाजरतको ठाउँमा परमेश्वरले मलाई राख्नुभयो। जुन दिनदेखि मैले वचनलाई प्यार बनाउन थालेँ नि, उहाँको वचनमा मायाजालमा पर्न थालेँ नि, त्यो दिनदेखि मेरो लाइफलाई चेन्ज गर्नुभएको छ। यति मात्र होइन, मेरो कारणले गरेर अझ लाखौँ मानिसहरूलाई, युथहरूलाई परिवर्तन गरिरहेको छ। त्यो भएर तपाईँले वचनमा तपाईँलाई के त्यो आनन्द चाहिएको छ, के तपाईँ शान्तिमा डोरिन चाहनुहुन्छ, परमेश्वरको वचनमा जान्नुहोस्। त्यति मात्र होइन, यिर्मयाको पुस्तक के भन्छ हेर्नुहोस् त। यिर्मयाको पुस्तकले के भन्छ 15:6ले, Your words were found and I ate them, and your word was to me the joy and the rejoicing of my heart. Wow. नेपालीबाट भन्छ, जब तपाईँको वचनहरू आए ती मैले खाए, ती मलाई रमावट र मेरो हृदयलाई आनन्द दिने कुरा भए। See, your word was to me the joy and the rejoicing of my heart. तपाईँको वचन मैले के गरेँ? खाएँ, मैले लिएँ, अनि त्यो मेरो लागि त्यो वचन के बन्यो? रमावट। वाउ, द्याट जोय, आनन्द बन्यो, रमावट बन्यो, अनि मेरो हृदयको लागि रिजोइसिङ, जोय एन्ड रिजोइसिङ। तपाईँलाई हेर्नुहोस्, खुसी जहिले पनि हुनसक्छ, आउँछ जान्छ, खुसी अन्त्य भइहाल्छ, तर आनन्द नि कहिले पनि अन्त्य हुँदैन। द जोय अफ द लर्ड इज माई स्ट्रेन्थ। यो जोय नि चाहिँ परमप्रभुबाट मात्र आउँदछ। संसारका मान्छेहरूसँग खुसी छ, उनीहरूसँग खुसी छ, तर उनीहरूसँग के छैन? आनन्द छैन। यो आनन्द चाहिँ मात्र परमेश्वरबाट आउँछ प्रिय। अब हामी कसरी हाम्रो जीवनमा आनन्द आउँछ, अनि तपाईँको जीवन कसरी रमाउट हुन्छ, शान्तिमा तपाईँ कसरी डोरिनुहुन्छ? यु हेभ टु इट। तपाईँले उहाँको वचनलाई खानु पर्यो, उहाँको वचनलाई तपाईँले लिनु पर्यो। जति तपाईँले उहाँको वचनलाई लिनुहुन्छ त्यति नै तपाईँको जीवनमा रमावट छाउँछ, त्यति तपाईँको जीवनमा आनन्द छाउँछ। एमेन। आनन्द छाउँछ। जब एसएलसीमा पहिलेको समय 90s को कुरा गरेँ कि अहिले त्यस्तो छैन, अहिले पढाइ अलिक खच्केको छ, जो पनि पास हुँदो रहेछ। हाउ आर यु लेख्नु नजाने पनि एसएलसीमा पास। अहिले त्यस्तो रहेछ, एजुकेसन लेभल अलिक डाउन भइरहेको छ। हाम्रो बेलामा हातले गन्ती गर्थ्यो एसएलसीमा पास हुने। फल्ना पास भयो भन्दा आमामा म पास हुँदाखेरि यस्तो खुसी, होइन यस्तो खुसी, आमामा जिन्दगी खुसी, जिन्दगी खुसी, जिन्दगी खुसी। अनि त्यहाँदेखि सायद हामीलाई लाग्छ नि खुसी जिन्दगी यसले बनाउँछ जस्तो लाग्छ। एउटा के कुरा सफलता हुनुभयो, जगज्यू अस्ति यस्तो रमाउनु भएन, द्याट इज खुसी हो। तर आनन्द भनेको चाहिँ नि परमेश्वरबाट मात्रै आउँदछ। के तपाईँ खुसीलाई थामिराख्नु चाहनुहुन्छ? यदि खुसीलाई तपाईँ थाम्नु चाहनुहुन्छ भने तपाईँलाई आनन्द चाहिन्छ। परमेश्वरको आनन्दले मात्रै हामीलाई सक्दो खुसी दिन्छ। नत्र यदि तपाईँको जीवनमा केही कुराबाट, बाहिर कुराबाट खुसी आयो भने त्यो खुसी एक्सपायरी डेट लिएर आएको हुन्छ। सर्टन टाइमको लागि खुसी, त्यहाँदेखि बेखुसी। त्यो भएर त केही दिन बिहा गर्छ, हनीमुन के अरे सेलिब्रेट गर्छ, अनि त्यहाँदेखि अन्तिममा सावर मुनमा अन्तिममा अन्त्य हुन्छ भनेको चाहिँ अन्तिममा डिभोर्स भइरहेको हुन्छ। हामीमा खुसी छ, त्यो खुसीलाई थाम्नुको लागि हामीलाई आनन्द चाहिन्छ। त्यसै कारणले आनन्द आउनुको लागि, रमावट आउनुको लागि चाहिँ हामीले उहाँको वचनलाई खाइराख्नु पर्यो। प्रेज द लर्ड। हामी हिब्रूको पुस्तक जाउँ। हिब्रूको पुस्तक 4:12ले भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्नी र हाडको गुद्दीसम्मलाई भाग पारुन्जेल वारपार छाड्ने र हृदयको विचार र इच्छा जाँच गर्न सक्ने हुन्छ। For the word of God is living and powerful and sharper than a two-edged sword, piercing even to the division of our souls and spirit, and of joints and of marrow, and is discerner of the thoughts and intents of the heart. अब यहाँ हेर्नुहोस्, परमेश्वरको वचन क्रियाशील भनेको काम गर्छ, एन्ड पावरफुल। परमेश्वरको वचन चाहिँ के छ? इज लिभिङ,
जीवित छ, मरेको छैन परमेश्वर। आमेन। उहाँको वचनले सदैव काम गर्छ। एन्ड सो पावरफुल, परमेश्वरको वचनले जहिले पनि काम गर्छ। त्यो चाहिँ दुई धारे तरवार भनेको चाहिँ, दुई धारे तरवार रोमीको समयमा के हुन्थ्यो भने उनीहरू लडाइँ गर्नु जाँदाखेरि एकपट्टि मात्रै काट्ने, खुकुरी जस्तो हुँदैन, बामफोक जस्तो हुँदैन तपाईँले मासु काट्ने, त्यसको चाहिँ दुईपट्टि काट्ने हुन्छ। त्यो भएर लडाइँ गर्नु सजिलो हुन्छ, यतापट्टि यतै हान्ने, यतापट्टि यतै हान्ने। अनि परमेश्वरको वचन पनि दुई धारे तरवार भनेको त्यति धेरै लाग्ने हुन्छ भनेपछि परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्छै गर्छ। त्यो भएर वर्ड बेस मण्डली मलाई एकदम मनपर्छ। अनि त्यो हाम्रो मण्डली पनि वर्ड बेस मण्डली छ। अनि बाइबलले के भन्छ, अनि त्यसले चाहिँ हाम्रो प्राण र आत्मालाई दुई भाग बनाउँछ। अब यहाँ सुन्नुहोस्, हाम्रो प्राणमा तीनवटा कुरा रहेको हुन्छ, इच्छा, मन र के हुन्छ, एउटा भावना हुन्छ। इच्छा, मन र भावना, यो तीनवटा कुरा हुन्छ। अनि आत्मा भनेको हाम्रो आत्मा हो, तर हाम्रो आत्मा छ, तर हाम्रो आत्मा चाहिँ परमेश्वरको आत्मा होइन, तर हाम्रो आत्मामा परमेश्वरको आत्मा बास गर्नुहुन्छ। कोही बेला हामीलाई यस्तो हुन्छ, परमेश्वरको आवाज सुन्दाखेरि तपाईँलाई के हुन्छ, हो कि होइन, हो कि होइन, को बोलेको? किनभने तपाईँको प्राण पनि मिसिएको कारणले गर्दा तपाईँलाई डिसन गर्नुको लागि गाह्रो पर्छ, छुटाउनुको लागि गाह्रो पर्छ। फर इक्जाम्पल, तपाईँलाई एउटा केटा मन पर्यो, तपाईँ बोल्दै हुनुहुन्छ, अहिले बोली राम्रो छ, केटोको ह्यान्डसम पनि छ, फिटनेस पनि गएको छ, मुसुलदार रहेछ, परिवार राम्रोसँग चलाएको छ, तपाईँलाई के हुन्छ, तपाईँको प्राणले के भन्छ, सबै राम्रो छ, सबै राम्रो छ। अनि तपाईँलाई कन्फ्युज हुन्छ। अनि फेरि एकपट्टि के आउँछ, फेरि भाव होइन कि भित्र ढुकचुक ढुकचुक हुन थाल्छ, डर हुन थाल्छ। अब त्यो बेला के गर्ने, अगमवक्ता भएकोमा जाने। यही गल्ती गरेको छ हाम्रो विश्वासीले, अगमवक्ता भएकोमा जाने होइन, केमा जाने, वचनमा जाने। जब तपाईँले वचन अध्ययन गरिराख्नुहोस्, जुनै पनि पद अध्ययन गरिराख्नुहोस्, मेडिटेट गरिराख्नुहोस्, अध्ययन गरिराख्नुहोस् त, अध्ययन गर्दाखेरि तपाईँलाई ठ्याक्कै पवित्र आत्मा भन्नुहुन्छ यस भन्नुहुन्छ ओर नो भन्नुहुन्छ, एन्ड तपाईँले छिट्टो छुटाउन सक्नुहुन्छ। कोही बेला मेरो जीवनमा पनि त्यस्तै हुन्छ, हो कि होइन, लालुमाई हो कि होइन भन्ने हुन्छ। अनि भरे अन्तिममा जब वचनमा जान्छु नि, म ठ्याक्कै निछोड पाउँछु, परमेश्वरबाट रहेछ। अनि लाइफमा ठुलो ठुलो निर्णय पनि मैले गरेको छु। यस्तो गाह्रो निर्णय पनि मैले, जुन निर्णय मानिसको दृष्टिकोणमा राम्रो होइन तर परमेश्वरको दृष्टिकोणमा राम्रो हो, असल हो, त्यो निर्णयहरू मैले जीवनमा गरेको छु वचनदेखि। एकैचोटि म डिसाइड गर्दैन कोही बेला, किनभने भावना भएको कारणले गर्दा एट्याचमेन्ट हुन्छ, के हो, मायाको एट्याचमेन्ट हुन्छ। बोल्दा बोल्दा माया हुन्छ हुँदैन भन्नुहोस् त, हुन्छ नि, माया बसिहाल्छ नि, बोल्दा बोल्दा उसको सबै कुराहरू थाहा हुन्छ, माया बसिहाल्छ। अनि अन्तिममा त्यो भावना पनि बसेको कारणले गरेर अन्तिममा के हुन्छ, हो कि होइन हुन्छ। तर परमेश्वरबाट ठिक उहाँको योजना हो कि होइन तपाईँले छुटाउन सक्नुहुन्छ। अनि परमेश्वरको वचनले के मारे, यहाँ के जोर्नीमा जोइन्ट्स, कतिजनालाई जोइन्ट्स पेन छ, परमेश्वरको वचनले त्यहाँ पनि काम गर्नुहुन्छ। त्यति मात्र होइन, वचनले के भन्छ, म्यारो, म्यारो, वाट इज म्यारो? म्यारो मिन्स वेयर ब्लड इज म्यानुफ्याक्चर, जहाँ रगत बनिन्छ नि। मलाई म्यारो साह्रो मनपर्छ, ठक्क हड्डी काटेर चुस्नु मनपर्छ। त्यो भनेको जहाँ चाहिँ रगत बनिन्छ नि, परमेश्वरको वचनले कहाँसम्म म्यारोमा पनि काम गर्छ। तपाईँ बिरामी हुनुभयो भने सबैभन्दा डक्टरले के चेक गर्छ भन्नुहोस् त? यहाँलाई गर्दैन, सबैभन्दा ब्लड चेक गर्छ। किन? ब्लडमा डिजिज हुन्छ। द लाइफ अफ फ्लेस इज इन द ब्लड, त्यो बाइबलबाट डक्टरले प्रुभ गरेको। फेरि डक्टरले बाइबल प्रुभ गरेको होइन, द लाइफ अफ फ्लेस इज इन द ब्लड। त्यो भएर यहाँ के छ, रोग हुनसक्छ ब्लडमा। त्यो भएर परमेश्वरको वचन जब तपाईँ अध्ययन गर्नुहुन्छ नि, अध्ययन गर्दाखेरि ब्लड पनि प्युरिफाइड हुन्छ। वेन ब्लड इज प्युरिफाइड, द्याट मिन्स यु विल बी हेल्दी। जब रगत प्युरिफाइड हुन्छ नि, स्वास्थ्य हुन्छ नि, तपाईँ पनि स्वास्थ्य हुनुहुन्छ। रगत कमी छ, रगतमा रोग लागिरहेको छ, ब्लड क्यान्सर जेसुकै होस्, परमेश्वरको वचनमा जानुहोस् त, यु विल बी हिल्ड। आमेन। तपाईँ स्वास्थ्य हुन सक्नुहुन्छ। अनि हृदय र विचारको इच्छा पनि उहाँले जाँच गर्नुहुन्छ। त्यही भएर हाम्रो जीवनमा कतिवटा कन्फ्युजन कुराहरू छ होला, सायद तपाईँमा नभएको कुरा के हो, प्रभु निर्णय जीवनमा ठुलो गर्नुपर्नेछ, परमेश्वरको वचनमा जानुहोस् त, उहाँले सबै कुरा तपाईँलाई छर्लङ्गसँगले बताइदिनुहुन्छ।
प्रेज द लर्ड। त्यसै कारणले गरेर प्रिय, मानिस रोटीले मात्र होइन तर परमेश्वरबाट मुखबाट निस्केको हरेक वचनले जिउँदछ। वचनलाई प्रेम गर्नुहोस्। जब आइतबार आउनुहुन्छ, प्लिज आइतबार आउँदाखेरि एक्सपेक्टेसन हार्ट बोकेर आउनुहोस्। एउटा एक्सपेक्ट गरेर आउनुहोस्। एक्सपेक्ट गर्नुहोस्। एक्सपेक्ट ग्रेट थिङ्स फ्रम गड एन्ड एटेम ग्रेट थिङ फर गड। विलियम क्यारीको थट्स मलाई एकदम मनपर्छ। एक्सपेक्ट गर्नुहोस् परमेश्वरसँग, प्रभु आज तपाईँले मसँग के बोल्दै हुनुहुन्छ। सायद कतिजनालाई आजको वचनले सायद तपाईँको सान्दर्भिक नभए तापनि प्रिय उहाँको वचन हो। सर्वशक्तिको आत्माले तपाईँलाई पश्चातापमा डोराइरहेको हुन्छ। मैले यो कुरा गर्नुपर्ने रहेछ, मैले यो कुरा गर्नुपर्ने रहेछ, परमेश्वरले तपाईँलाई दिइराख्नु भएको छ। सो वेल लिसनिङ, परमेश्वरको वचन सुन्दाखेरि ध्यानसँगले वचन सुन्नुहोस्। मलाई हाम्रो चर्चको स्पिरिट मनपर्छ एउटा। आई लभ दिस स्पिरिट। वचन ध्यानसँगले सुन्नुहुन्छ, पिन ड्रप साइलेन्ट हुन्छ। के कुरा ससँग भए पनि उयो भइहाल्छ। त्यो भएर अरूलाई हामी बोधर नगरौँ। एमेन। ध्यानसँगले आफ्नो श्रीमती छ भने छेउमा नकटाउँ, घरमा गएर कटाउँ। एमेन। स्ट्रेट हेर्नु। प्रेज द लर्ड। नानीहरू छ भने कता कुरालाई कतिवटा अल्झाउने कुरालाई पन्छाएर, जुन कुराले डिस्ट्र्याक्ट गर्छ परमेश्वरको वचनलाई डिस्ट्र्याक्ट गर्ने कुरालाई पन्छाएर टक्क एक्टिभ भएर 2 घन्टा वचन सुनौँ त। एमेन। 2 घन्टा होइन, 1 घन्टा वचन सुनौँ त। तपाईँको लाइफ कति धेरै फ्लोरिस हुन्छ, कति धेरै आशिष हुन्छ। तपाईँ यङ देखिनुहुन्छ, तपाईँ भाइब्रेन्ट, तपाईँ रेडिएन्ट, तपाईँको लाइफ चेन्ज भइरहेको हुन्छ। एन्टायर लाइफ। मैले भने तपाईँको जीवन मात्र होइन तर तपाईँले जति पनि सफलता पाउनु पर्ने छ नि, त्यो सबै सफल तपाईँले पाउनुहुन्छ। प्रभु यीशुलाई हामी ठुलो तालले धन्यवाद देऊ न। जिजस थ्याङ्क यू, जिजस थ्याङ्क यू, जिजस थ्याङ्क यू, यीशु धन्यवाद।